नेपाल विघटन हुन्छ कि भन्ने ठाउँमा पुग्छ। यो राख हेक्का राखिराख्नुहोस्। नेपाल एकदमै नयाँ ठाउँमा पुगेको छ। त्यो संवेदनालाई बुझ्ने त्यसले मात्रै सक्छ जो कुर्ची पद धनको स्वार्थभन्दा माथि उठ्छ, त्यसले मात्रै बुझ्न सक्छ यो कुरा। निस्सर्त तपाईँको दाउ राखेर लड्ने मान्छेले मात्रै बुझ्ने कुरा हो नि यो। साना साना स्वार्थमा अल्झिने मान्छेले त्यो पाइली चाल्न सक्दैन, भन्नै सक्दैन सत्य कुरा। नेपाल त्यहाँ पुगेको रमनजीले भनेको कुरा त्यो हो। त्यो परिस्थितिले यो समाजवादी मोर्चाको आवश्यकता होइन जायज ठहराएको छ र वस्तुवादी हो, यो गर्नै पर्छ। त्यो मात्रै होइन, सारा कम्युनिस्टहरूलाई एउटै मोर्चामा ल्याउनेहरू सोध्नुपर्छ। हामीले बहस गर्ने आँट गर्नुपर्छ। तिमी साँच्चै देशको माया गर्छौ, साँच्चै जनताको सेवा गर्ने हो ल यसरी भन्ने आँट गर्नुपर्छ हामीले। त्यो मात्र होइन, कङ्ग्रेससँग पनि बहस गर्न जरुरी छ। कङ्ग्रेसले कसरी सोचेको छ? ऊ पनि राजनीतिक एउटा क्षेत्र हो नि त, त्यसले त्यहाँ बहस हामीले गर्नै पर्छ। त्यो गर्ने गरी नै हामी समाजवादी मोर्चामा भाग लिएका हौँ। त्यस कारण यो समाजवादी मोर्चाको उद्देश्य के होइन भन्दाखेरि सरकारमा मन्त्रीमा खाने यो होइन, नेपालको अगाडि देखा परेको चुनौतीको सामना गर्ने उद्देश्यले यो समाजवादी मोर्चा खडा गरिएको छ।